नमस्ते। विश्वको ध्रुवीकरण तपाईँ हामीले देखिरहेका छौँ, भूराजनीतिक ध्रुवीकरण हामीले देखेका छौँ। अब शक्ति सन्तुलन कसरी बदलिएको छ, बदलिँदै गएको छ त्यो पनि हामीले बुझेका छौँ। चाहे त्यो आर्थिक क्षेत्रको होस्, त्यो चाहिँ राजनीतिक क्षेत्रको होस्, चाहे चाहिँ सुरक्षा क्षेत्रको होस्, ठुलो उथलपुथल आएको छ। यही बिचमा अब अमेरिकाबाट केही अपरिहार्य तर तपाईँ हाम्रो निम्ति सुन्दा चाहिँ अचम्म लाग्ने केही बयानहरू आएका छन्। म तिनकै समीक्षा मात्रै गर्न चाहन्छु आज। अमेरिकाको बैंक अफ अमेरिका भन्ने एउटा अमेरिकन बैंकले एउटा वार्निङ चेतावनी जारी गरेको छ। त्यो के भन्छ भने अमेरिकाको डलर कोल्याप्स हुँदैछ। अब यसलाई धेरै ठग्न सकिन्न भनेर उसले एउटा चेतावनी जारी गरेको छ भर्खरै। यो समाचार तास्निम न्युज एजेन्सीले 7 मार्चका दिन सार्वजनिक गरेको समाचार हो। डलर चाहिँ कोल्याप्स हुँदैछ। अब यसलाई रोक्ने सम्भावना एकदमै कमजोर भइसकेको छ। त्यसले के भनेको छ, त्यो बैंक अफ अमेरिकाले के भनेको छ, अमेरिकामा प्रत्येक 100 दिन अथवा 3 महिना 10 दिनमा 1 ट्रिलियन ऋण बढ्दैछ। 1 ट्रिलियन भनेको 10 खरब, झन्नै प्रत्येक 3.5 महिनामा 1 खरबको दरले ऋण बढ्दैछ। अहिले उसको 35 ट्रिलियन छ। मोटामोटी 35 ट्रिलियन भनेको 350 खरब ऋण छ अमेरिकाको। त्यो ऋण तिर्न अमेरिकालाई चाहिँ दशकौँ लाग्छ। सक्ने भएछ भने, सामर्थ्य भयो भने दशकौँ लाग्छ। तर त्यो सामर्थ्य पनि अब सम्भावना देखिन्न। अब यो प्रत्येक 100 दिनमा 1 ट्रिलियन भनेपछि 3 महिनामा 3.5 महिनामा 1 ट्रिलियन भनेपछि 3 चौको 12, लगभग चाहिँ तपाईको 3.5 ट्रिलियन माने 30-35 खरब चाहिँ प्रति वर्ष यसको चाहिँ तपाईको ऋण बढ्दै जाने भयो। अब त्यो हिसाबले 12 महिनामा कति बढ्ने भयो त्यही हिसाबले अनुमान गर्नुहोस्। महिनामा 30-35 ट्रिलियन, वर्षमा 30-35 ट्रिलियन तपाईको बढ्ने भइसकेपछि अमेरिका यो दलदलबाट उम्किने सम्भावना छैन। र यसमा चाहिँ अमेरिकाको फेडरल रिजर्भ भन्ने जो संस्थान, यहाँको राष्ट्र बैंक जस्तो, त्यसले डलरको स्खलनलाई रोक्न सकेन भन्ने चाहिँ बैंक अफ अमेरिकाको आरोप छ। र अमेरिकाको अर्थतन्त्र पुरै डामाडोल भएर जाने दिन धेरै नजिक आइसकेको छ। उसले चेतावनी एउटा जारी गर्यो। अनि यतातिर अर्को समाचार आएको छ, त्यही तास्निम न्युज एजेन्सीले ल्याएको अर्को समाचार के भन्छ, ब्रिक्स नेसन्स बाइङ लार्ज अमाउन्ट अफ गोल्ड टु टोपल US डलर। यो अलिकति पहिले आएको समाचार हो। अमेरिकाको डलरलाई गिराउनुको निम्ति ब्रिक्ससँग सम्बद्ध देशहरूले धमाधम चाहिँ सुनमा कारोबार बढाएका छन् र सुन भित्राइरहेका छन्। हैन, सुन जम्मा गर्ने, किन अब डलर सिद्धिन्छ उनलाई थाहा छ, किन त्यो मिसनमा पनि लागेका छन्। त्यसैले उनीसँग जो डलरको सञ्चित छ त्यो सबै बाहिर निकाल्ने, हैन, आफूबाट बाहिर निकाल्दिने, त्यसको सट्टामा सुन चाहिँ राख्ने। किन सुन त भरपर्दो चाहिँ तपाईको धातु भयो, हैन। अब यो अभियानले पनि डलर डुब्न लागेको देखिन्छ। अब त्यो ब्रिक्सका कन्ट्रीहरूले सबै डलर बजारमा फ्याँक्दिए र सुन राखेर सबै डलर तपाईको बजारमा फ्याँक्दिए भने डलरमा आउने मुद्रास्फीतिले अमेरिका 24 घण्टामा डुब्ने खतरा बढ्दैछ। र त्यो बैंक अफ अमेरिकाको सङ्केत पनि त्यही देखिन्छ। अनि एल साल्भाडोरको राष्ट्रपतिले भर्खरै भनेका छन्, US डलर विल डेफिनेटली फल। अमेरिकी डलर डुब्छ, यसमा कुनै शङ्का छैन। एल साल्भाडोरका राष्ट्रपतिको भर्खरैको बयान हो, 2-4 दिन अगाडिको बयान हो। अब मैले यो डलरको जो विसर्जन यो त हुने नै छ, जस्तो ब्रिक्सले तयारी गरिरहेको छ। र अहिले पनि 1998-90 को दशकको अन्त्यसम्ममा डलर सञ्चिति तपाईको झन्नै 90% को हाराहारीमा थियो। 90% को हाराहारीमा थियो विश्वभरिको रिजर्भ हेर्दा। अहिले त्यो डलरको सञ्चिति 60 भन्दा तल झरेको छ। 60 भन्दा तल झरेको छ। र अझ चाहिँ ब्रिक्सले अब चाहिँ आफ्नो एउटा करेन्सी मुद्रा जारी गर्ने चाहिँ गृह कार्य अगाडि बढाइरहेको छ। र त्यो मुद्रा जारी नगर्दा पनि उनीहरूले एक आपसका मुद्राबाटै कारोबार गरिरहेका छन्। जस्तो
के अरे चाहिँ खाडीका लगभग सबै देशले चिनिया युवान र चाहिँ आफ्नो मुद्रामा चाहिँ कारोबार गर्छन्, रुबलमा कारोबार गर्छन्। इन्डिया र चाहिँ रुसका बिचमा, इन्डिया र चीनका बिचमा पनि त्यही छ। यतिसम्म कि जापान र चीनका बिचमा पनि आफ्नो मुद्रामा कारोबार छ। किन भन्छ भने डलर नलिने भएपछि कारोबार गर्न त बाध्य हुनु पर्यो, गर्नु पर्यो। कारोबार नगरे देशको अर्थतन्त्र चल्दैन। गर्दाखेरि जस्तो चीनले डलर लिँदैन, रुसले डलर लिँदैन, केमा गर्ने? अब यो प्रवृत्ति निकै बढ्दै आएको छ। त्यसकारणले डलर घट्दैछ। अब जोखिम कहाँ छ भन्छ भने एकातिर अमेरिकाको ऋण नघट्ने, जथाभावी मुद्रा छाप्नुपर्ने, जथाभावी मुद्रा छापिरहेको छ अमेरिकाले। किन अमेरिकाको मुद्रा डलर धरौटी नराखेर पनि छाप्न सकिने मुद्रा हो। त्यसकारण उनीहरू जथाभावी मुद्रा छाप्छन्। त्यो छापेको मुद्रा अनियन्त्रित हिसाबले बजारमा आइरहेछ। र अर्कोतिर योभन्दा पहिले जो चाहिँ रिजर्भ थियो विश्वभरि, जस्तो चीनसँग, रुससँग, यस्तै देशसँग, त्यो चाहिँ सुन किनिकन सबै मुद्रा बजारमा फालिदिए भने त्यसको मूल्य घटेर सर्लक्क यसरी जान्छ कि अब डलरमा कारोबार गर्ने सबै देश डुब्छन्। त्यो मुद्रास्फीतिले सबै देश डुब्छन्। डलरले काम गर्दैन, देश डुब्छन्। अहिले धेरै देश त्यहाँ डराइरहेछ। अब डलरको कारोबार गर्न झन् ठुलो त्रास त्यहाँबाट बढिरहेछ। एउटा सुनको सञ्चिति, ब्रिक्सका देशहरूको सुनको सञ्चिति, अमेरिकाको बढ्दो ऋण र जथाभावी मुद्रा प्रिन्ट, मुद्राको छपाई, डलरको छपाई। अनि यो सबै समस्या एकै ठाउँमा चाहिँ आएर थुप्रिदियो भने जसले डलरमा कारोबार गर्छ त्यो देश डुब्छ, नराम्रोसँग डुब्छ। त्यो भएर अहिले डलरपट्टि एउटा ठुलो भय बढ्दै गएको छ। बैंक अफ अमेरिकाले त्यो भन्छ। डलरपट्टि ठुलो त्रास र विश्वास बढ्दै गएको छ। यसले गर्दाखेरि डलरको चाहिँ तपाईँको विसर्जन सन्निकट जस्तो देखिन्छ, निकट भविष्यमा हुने जस्तो देखिन्छ। अब मैले यो डलर चाहिँ विसर्जन जुन दिन भयो त्यो दिनदेखि अमेरिकाको विसर्जन भयो। केही त्यहाँ युद्ध पनि लड्नु पर्दैन, केही गर्नु पनि पर्दैन। अमेरिकाको विसर्जन भयो। किन अमेरिकालाई बादशाह बनाउने नै डलर हो, हैन? किन डलर अन्तर्राष्ट्रिय मुद्राको रूपमा आइसकेपछि अमेरिकाको पकड विश्वभरि बढ्या हो। डलर जुन दिन डुब्छ, बिना युद्ध अमेरिका पनि डुब्छ। तर डलर डुब्छ कि डुब्दैन, हैन? जस्तो बैंक अफ अमेरिकाको त्यो त्रास के हो, वास्तविक हो कि होइन, अथवा जस्तो रुस र चीनले भनिरहेछन् नि डलर समाप्त हुन्छ भन्ने दाबी गर्दै आछन्, त्यो के हो यथार्थमा? तथ्याङ्कहरूले के भन्छन्? यसलाई अलिकति बुझ्न सजिलो होस् भनेर मैले छोटोमा केही तथ्याङ्क राख्न चाहन्छु। जस्तो अहिले भोलिको दिन हेर्नको निम्ति अहिले विश्वको आर्थिक दर हेर्छु, हैन? केही वर्षदेखि यो लगातार भइरहेको, सुधार नभएको। जस्तो बेलायतको 0.5 जीडीपी को वृद्धि दर, विकास दर बेलायतको 0.5, योभन्दा माथि उठ्या छैन। अमेरिकाको 2% को वरिपरि घुमिरहेछ, योभन्दा माथि जान सकेका छैन। स्विडेनको 0.7, इटालीको 0.7, फ्रान्सको 1, जर्मनीको -0.5, 0.5, जर्मनी माइनसमा छ। चीनको 5.2, रुसको 3, ब्राजिलको 4, इन्डियाको 5 भन्दा माथि। भनेपछि जो पश्चिमा शक्ति हुन् उनको जो सबभन्दा बढी भनेको अमेरिकाको, त्यो डुबिरहेको देशको जीडीपी वृद्धि दर सबभन्दा बढी छ 2%, जर्मनीको माइनसमा छ। यसमा सुधार हुने कुनै सम्भावना छैन। यो जो द्वन्द्व छ, यो द्वन्द्वले यसमा सुधार हुने कुनै सम्भावना छैन। यो घट्दै जाने हो। किन? सुधार हुने कुनै आधारै छैन। जस्तो रुससँग ग्यास र चाहिँ तेलको आपूर्ति बढ्ने सम्भावना छैन। विश्वको अरू स्रोतबाट त्यहाँ पूर्ति हुने स्थिति छैन। फ्रान्समा लुट मचाइरहेको थियो, के अरे चाहिँ अफ्रिकाबाट निकालिसके, हैन? अब यिनीसँग स्रोत छैन, त्यसकारण यिनको अर्थतन्त्र अब उक्सिने सम्भावना छैन। एउटा पाटो। अर्को चाहिँ मैले यो के अरे चाहिँ गरिबीको रेखाको कुरा गर्छु। गरिबीको रेखा 2022 मा 2021 मै चीन 0 मा आइसकेको छ। चीनले गरिबीको रेखा उन्मूलनको घोषणा गर्यो 2021 मै। गरिबीको रेखा मुनि चिनिया मान्छे छैन, हैन? अमेरिकामा यो 14.2%, कुल जनसङ्ख्याको 14.2% मान्छे गरिबीको रेखा मुनि छन्। यो टाइमको तथ्याङ्क हो, टाइम, अमेरिकन पत्रिका टाइमको। फ्रान्समा 14.8, स्टाटिस्टाको तथ्याङ्क हो यो। इन्डियामा 15%, यो यूएनडीपी को तथ्याङ्क हो। बेलायतमा 20%, यो बेलायतकै एउटा संस्था जेआरएफ को तथ्याङ्क हो। जर्मनीमा 20.9, यो डेस्टाटा भन्ने एउटा
संस्थाको चाहिँ तथ्याङ्क हो। अब यिनी देशमा गरिबीको रेखा झन्डै 15 भन्दा माथि 20 भन्दा पनि माथि कुनै देशमा छ हैन। रुसमा पनि केही छ, तर चीन यो समस्याबाट मुक्त भएको छ। अब गरिबीको रेखा पनि त्यही बढ्दै गएको छ। यो ट्रेन्ड एउटा प्रवृत्तिको कुरा गर्दैछु। अब मैले अहिले चाहिँ मुख्य दुईटा आर्थिक शक्ति, एउटा ब्रिक्सको नाममा चिनिएको छ, एउटा G7, पश्चिमाहरूको ग्रुप अफ 7 हैन। G7 जस्तो अमेरिका, इटाली, फ्रान्स, जर्मनी, जापान र बेलायत हैन, सबभन्दा विकसित भने हुन्। यिनको सन् 2024 वर्ष अगाडि कुरा गर्दैछु मैले। 24 वर्ष अगाडि ब्रिक्सको कुल जीडीपी, ब्रिक्स सम्बन्ध 5 देश त्यो 2000 मा भने 5 देश भनौँ न, त्यसमा त दक्षिण अफ्रिका त अझ पछि आएको हो हैन। 5 देशको ब्रिक्सको कुल जीडीपी 18.19% थियो विश्वको कुल जीडीपी को 18.19% ब्रिक्सले कभर गरेको थियो र G7 ले 43.48%। यत्रो अन्तर थियो। 18-44 भन्नुस्, 43.5। 18 र 43.5 को अनुपात थियो 2000 मा, सन् 2000 मा 24 वर्ष अगाडि। अब त्यसको 22 वर्ष पछाडि सन् 2022 मा, सन् 2022 मा मानि 2 वर्ष अगाडि भनौँ न, अब ब्रिक्सको 32.14 त्यो 18.19 बाट 32.14 मा आयो। G7 43.48 बाट घटेर 29.92 मा आयो। यसले आर्थिक विकासको ट्रेन्ड देखाउँछ, कसरी गिर्दैछ G7, कसरी गिर्दैछ। किन भन्छ भने यो यत्रो 20 वर्षको यो तथ्याङ्क, यो रफ्तार जो देखिन्छ नि प्रोसेस, यो प्रोसेसले यिनीहरू उँभो लाग्ने कुरा कतै पनि देखाउँदैन। किन यो 1-2 वर्षको जस्तो युक्रेन द्वन्द्वपछिको उतार चढाव मात्रै भइदिए भए हैन, जान पनि सक्छन् भन्न सकिन्थ्यो। त यो सन् 2000 देखि आजभन्दा 24 वर्ष अगाडि देखिको रफ्तार हो। उनीहरू 43.48 बाट 29.92 मा झरेका छन्। यिनीहरू झर्ने क्रममा छन्। र दोस्रो अब 27 को प्रक्षेपण। अब 3 वर्षपछि ब्रिक्सको कुल जीडीपी 36.5 पुग्दैछ र G7 को 27 मा घट्दैछ। अब 3 वर्षपछि विश्वको कुल चाहिँ तपाईको जीडीपी को है, विश्वको कुल जीडीपी को भनेपछि ब्रिक्सको वरिपरि रहेका देशहरूलाई छुने, त्यहाँसम्म पुग्ने त कुरै छोड्यौं, के रे पुग्ने पनि सम्भावना जब छैन भने उछिन्ने सम्भावना त अब गयो। अब कारण के भन्छ भने मैले भने नि, पश्चिमा अर्थतन्त्र लुटको अर्थतन्त्र हो। पश्चिमा समृद्धि लुटबाट आएको, यदि हामी राम्रोसँग बुझौँ। उनीसँग रिसोर्स छैन पहिलो कुरा। जस्तो युरोप प्राकृतिक रिसोर्स हिसाबले साह्रै गरिब क्षेत्र हो, रिसोर्सै छैन। अमेरिकामा केही छ, यिनीहरू जति समृद्ध भए सबै दुनिया लुटेरै भए। अहिले दुईटा चीज आयो। अहिले के भयो त भन्छ भने त्यो 2000 यता 2 दशकको कुरा गर्दा संसारका धेरै देशहरूले के बुझे भन्छ भने हाम्रो रिसोर्स हामीले नै उपयोग किन नगर्ने, हाम्रो रिसोर्सबाट उनीहरू धनी भए, हामी गरिबको गरिब। त्यसकारणले हाम्रो रिसोर्स हामीले नै प्रयोग गर्ने एउटा यो चेतना फैल्यो र विश्वभरि आफ्नो चाहिँ रिसोर्स आफै प्रयोग गर्ने एउटा होड सुरु भयो। त्यसले चाहिँ नयाँ अर्थतन्त्र विकास भए। जस्तो ब्राजिल, इन्डिया, मलेसिया, सिङ्गापुर, दक्षिण कोरिया, धेरैका कुराहरू छौँ हामी हैन। विश्वमा यस्ता धेरै देश छन्। अहिले अफ्रिकामा यही नारा उठ्यो, हामीले हाम्रो रिसोर्स प्रयोग किन नगर्ने, किन पश्चिमाहरूलाई लुटाउन दिने, हामी त गरिबको गरिब जहिले पनि। त्यसैले एउटा रिसोर्सहरू यिनको हातबाट चाहिँ घुम्दै गए, तिनी आफूले प्रयोग गर्दै आए हैन। यिनीसँग रिसोर्स भएन एउटा। दोस्रो चाहिँ अहिलेको आजभोलिको ध्रुवीकरणले यिनलाई अलगाममा पारे। यिनी डाका हुन्, यिनी लुटेरा हुन्, यिनी अपराधी हुन्, यिनी बर्बर हुन् र यिनीसँग टाढा बस्नुपर्छ भन्ने एउटा भावना जागृत हुँदै गयो र त्यस्तो सोच बनाउनेहरूले यिनको विरोधी कितासँग सम्बन्ध सुधार्यो। जस्तो चीन अहिले संसार चाहिँ सारा चिनिया लगानीभित्र किन गयो। यिनले चाहिँ ऋणको पासोका कथा, नक्कली कथा चाहिँ भट्याउँदै पनि सारा संसार त्यो चीनका वरिपरि किन गयो हैन। उनले त्यहाँ प्रगति देखे, चीनसँगको सहकार्यमा आफ्नो विकास त देखिरहेछ नि। यो अहिले समाचार आएछ, अहिले त
चीनले बनाएका पूर्वाधार भनौँ BRI अन्तर्गत चीनले बनाएका जो पूर्वाधार हुन् ती पूर्वाधारमा चीन हैन झकिझकाउ हुन्छ नि, जस्तो बाटो घाटो रेल एयरपोर्ट आदि इत्यादि समुद्रमा होस् जमिनमा न्युयोर्क भन्दा इरान धेरै माथि गयो भनेर हिजो अस्ति मात्रै सायद यो चाहिँ 14 मार्चकै समाचार हो, इरानी मिडियामा समाचार इरनामा समाचार आएको छ। हामी न्युयोर्क भन्दा धेरै माथि छौँ हैन इन्फ्रास्ट्रक्चरमा। उनीहरू न्युयोर्क भन्दा माथि गइसके हैन चिनिया सङ्घको सहकार्यमा। यिनी साम्राज्यवादी र इन्डियनहरू हैन यिनी कुण्ठित इन्डियनहरूले चिनिया ऋणको पासोको कथा सुनाउँछन्। त्यसकारण संसार जो एखोर्यो नि अहिले चीनतिर र अहिले चाहिँ सामरिक रूपमा तपाईँको रुसतिर, किन सबैले बुझे एउटा आततायी शक्ति लुट्ने मात्रै हो, अर्को चाहिँ साथी हो हैन सहकर्मी हो, उसँग सहकारी गर्न सकिन्छ पनि बुझे। यो प्रवृत्तिले के देखाइरहेछ भन्छ भने अब डलर त डुब्ने नै भयो, सबै तथ्याङ्क नि पार लाग्ने केही देख्दैन। डलर मात्रै हैन, डलर डुब्न दिन चाहिँ यिनको साम्राज्य पनि सबै डुब्ने भयो सबै कोणबाट। चाहे त्यो अन्तर्राष्ट्रिय समीकरण हेर्नुहोस्, चाहे त्यो चाहिँ सुरक्षा तपाईँको गठबन्धन हेर्नुहोस्, चाहे त्यो आर्थिक लगानी हेरौँ, चाहे चाहिँ विकासको चाहिँ प्रवृत्ति हैन जो अनुपात हामीले हेर्छौँ नि विकासको त्यो ट्रेन्ड हेरौँ, चाहे चाहिँ बढ्दो गरिबीको रेखा हेरौँ, कुनै पनि कोणबाट पश्चिमा शक्ति पार लाग्ने सम्भावना छैन। गयो यो चाहिँ तपाईँको डुबेकै हो। अमेरिकाको बैंकले त्यसै चिन्ता जाहेर गरेको छैन, चेतावनी दिएको छैन, उसले अन्तिम अवस्थामा आएर चेतावनी दिएको हो। अब ठ्याक्न चाहिँ सम्भव छैन है भनी देखेपछि चेतावनी दिएको हो र अमेरिका गयो भन्दा पनि हुन्छ र यो दिन धेरै अब टाढा छैन भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।